sawalnepalnews.com। नमस्कार, सबल नेपाल अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म दीपक नेउपाने। यति बेला हामी ट्राफिक चोकमा रहेका छौँ, खास गरी बोक्सी प्रथाको विरोधका लागि एमआरआर ग्रुप जो सुरुवात आफैबाट गरौँ भन्ने मूल नाराका साथ यो ट्राफिक चोकमा गरिरहेको कार्यक्रमको दृश्यहरू यहाँहरूलाई देखाइराखेका छौँ। हामीसँग एमआरआर ग्रुप रूपन्देहीका संयोजक शोभित खनाल हुनुहुन्छ। हामी उहाँसँग यो विरोध सभा र यो कार्यक्रमका बारेमा बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ सबल नेपालमा। हजुर नमस्कार। यो कार्यक्रमको बारेमा बताइदिनुहोस् न। यो हाम्रो चाहिँ जुन यो काभ्रेमा घटना भयो होइन, जुन एउटा महिलालाई चाहिँ बोक्सीको आरोपमा चाहिँ मलमूत्र खुवाइयो होइन, उहाँको हत्या गरेर मारियो, त्यो पनि एउटा सामाजिक शिक्षकले है, त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ एउटा अवेरनेस प्रोग्राम राखेको आजको लागि चाहिँ। खास गरी यो ग्रुप कस्तो ग्रुप हो र यो संस्थाले के काम गरिराखेको छ, अझ भनौँ खास गरी पुरुषहरूको अलि बढी बाहुल्यता र सक्रियता देखिराखेका छौँ हामी, यो संस्थाको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न। यो हाम्रो संस्था एमआरआर भन्नाले मेन्स रुम रिलोडेड भनेर चिनिन्छ। यो चाहिँ आजभन्दा 5 वर्ष अगाडि फर्म भएको ग्रुप हो होइन। सुरुमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ इन्टरटेन्मेन्ट पर्पजको लागि मात्र स्टार्ट गरेको थियौँ है। बिस्तारै चाहिँ हामीले यो समाजमा जे जे देख्यौँ, यो देशमा चाहिँ जे जे अवस्था देख्यौँ होइन, त्यसपछि चाहिँ हामी युवाहरू चाहिँ यति ठुलो मास भएपछि एउटा सामाजिक कार्यको लागि हामी चाहिँ युनाइट हुनुपर्छ भनेर चाहिँ एउटा सुरु गऱ्यौँ रिभोल्युसन टाइपको। हामी जति पनि नेपालमा जे जे समस्या हुन्छ, समाजदेखि लिएर आर्थिक क्षेत्रदेखि लिएर जेमा पनि, हामीले चाहिँ यो चिज चाहिँ नराम्रो छ है भनेर चाहिँ आवाज उठाउने गरिरहेको छौँ होइन। कसैलाई यदि रगतको खाँचो हुन्छ भने एक पोस्ट एमआरआरमा पोस्ट गरिदिएपछि उसले सजिलै रगत पाउँछ होइन। एमआरआरबाट चाहिँ रगत पाउन धेरै नै सजिलो भएको छ। हाम्रो चाहिँ मेरो रगत राष्ट्रलाई भन्दा एउटा क्याम्पेन नै चलेको थियो होइन। त्यही भएर चाहिँ एमआरआर चाहिँ एउटा इन्टरटेनमेन्ट ग्रुप मात्र नभएर आज नेपालको चाहिँ वान अफ द बिगेस्ट ग्रुप जुन चाहिँ समाज र देशको लागि भनेर उभिएको छ, त्यो ग्रुपलाई चाहिँ एमआरआर भनिन्छ। खास गरी यहाँहरूले सामाजिक कामका लागि आफ्नो पहल कदमी लिइरहनु भएको छ, तपाईँहरूको उद्देश्य चाहिँ समाजमा नकारात्मक कुराहरूलाई चाहिँ हटाउँदै एउटा युवा जागरण ल्याउनु पनि हो, र संस्थागत रूपमा अगाडि बढ्नको लागि यहाँहरूले के पहल गरिरहनु भएको छ? निश्चय नै हामी के लाग्छ भने युवाहरू नै भविष्यको कर्णधार हो भन्ने चाहिँ एउटा जुन भनाइ छ, हामीले चाहिँ त्यसलाई नै आधार मानेको छौँ होइन। किनकि भोलिको देश हाँक्ने भनेको हामी युवाहरू हो होइन। हामी युवाहरू नै देशमा के चलिरहेछ त्यसको अवस्था हामीले बुझ्दैनौँ भने होइन, भोलि बिहान हामीले चाहिँ देशलाई चाहिँ एउटा सही गतिमा लान हामी सक्दैनौँ होइन। त्यही भएर चाहिँ हाम्रो ग्रुपको मुख्य उद्देश्य के हो भने चाहिँ हामीले युवाहरूलाई चाहिँ एउटा युनाइट गराउने होइन, जे पनि समाजमा नकारात्मक कुरा भएको छ त्यसको विरुद्धमा आवाज उठाउने होइन, आवाज उठेर हामीले चाहिँ गभर्मेन्टलाई प्रेसराइज गर्ने हो, दिस इज गोइङ रङ, यु निड टु बी डु राइट भनेर प्रेसराइज गर्ने हो। प्रेसराइज गर्दै गयौँ भने आज एकजनाको आवाज उठ्ला, भोलि दुईजना गर्दै सबै नागरिकहरू चाहिँ सचेत भयो भने देश परिवर्तन हुन चाहिँ गाह्रो छैन जस्तो लाग्छ। यहाँहरूका प्रयास, यहाँहरूका कामबाट त्यस्तो कुनै सकारात्मक रिजल्ट आएको कुनै त्यस्तो घटना या क्षण छ एमआरआरको तर्फबाट भने हामीलाई पनि सुनाइदिनुहोस् न। यस्तो क्षणहरू हामीसँग धेरै नै छ होइन। एउटा क्षण भन्छु भने हामी एमआरआरमा जहिलेबाट ब्लड क्याम्पेनिङको सुरु गऱ्यौँ होइन, सायद रगत नपाएर मृत्यु भन्ने समाचार चाहिँ हामीले सुनेको छैनौँ जस्तो लाग्छ पहिलो कुरा होइन। अनि अर्को कुरा चाहिँ के लाग्छ भने एउटा जुन दाजु अथवा भाइ होइन, जुन चाहिँ 2-3 वर्षपछि हराएको हुन्थ्यो होइन, एकजना मान्छेले चाहिँ उसलाई बाटोमा देखेर यो दाजुलाई चाहिँ मैले यहाँ सधैँ देखिराख्छु होइन, यो कसैले चिन्नुहुन्छ भने सहयोग गरिदिनु पऱ्यो भन्छ होइन। तत्कालै उसको भाइ आएर ऊ चाहिँ मेरो दाई यो 3 वर्षदेखि हराउनु भएको थियो भनेर उनै एकै दिनमा गएर आफ्नो दाईलाई फिर्ता लिएर आउँछ होइन। कुनै एउटा मिर्गौला बिरामी हुनुहुन्थ्यो एकजना है, उहाँ चाहिँ आफ्नो मृत्युको क्षणमा चाहिँ उभिनु भएको थियो होइन। हामी एमआरआरबाट चाहिँ हाम्रो गएको 4th वर्षको एनिभर्सरीमा चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ हामी एमआरआरबाट नै 8 लाख रुपियाँ सहयोग गरेर दिएको थियौँ, उहाँको ज्यान बचेको छ होइन। यस्तै हिडन स्टोरिजहरू हामीसँग टन नै छ होइन, किनकि हामीले पनि कुनै पनि मिडियामा कभरेज ल्याउनलाई हामी यो गरेछौँ भनेर देखाउनलाई चाहिँ त्यसरी हामी कहिले पनि गर्दैनौँ होइन। जे कुरा पनि हुन्छ हिडन स्टोरी हुन्छ, त्यहाँ चाहिँ एमआरआरको एउटा मेम्बर चाहिँ हिरो हुन्छ। हस्, समयको लागि यहाँलाई धन्यवाद। हस्, धेरै धेरै धन्यवाद सबल नेपालको लागि।